हेलो एभ्रिवान वेलकम टु माई फर्स्ट मिनी ब्लग। सो आज चाहिँ म अहिले डेन्टलमा गएको थिएँ मेरो हस्बेन्डको विजडम टिथ निकाल्न। आज यति गर्मी थियो नि गाइस, बुटोलमा त आउँदो नलाग्यो। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ अनि पर्सन चाहिँ अफिस जानुभयो। मलाई चाहिँ महालक्ष्मी स्विट्समा छोडिदिनु भएको थियो। मलाई गर्मीले यति आत्तिएको थियो कि मैले सबभन्दा पहिला चाहिँ यो मिठाई खाएँ, यसको नाम थाहा छैन है मलाई। अनि त्यसपछि एक ग्लास लस्सी खाएँ। त्यसपछि फर द फर्स्ट टाइम मैले चाहिँ डोसा ट्राई गरेँ। यो निकाल्न खोजेको चटनी निस्किँदैन अनि यत्तिकै खाइदिएँ। त्यसपछि म लागेँ घरतिर अनि रिक्सामा चढेर म घर गएँ। ओके बाई।